बुटवल उपमहानगरपालिकाले बजारमा कुकुरको बिगबिगी बढेको भन्दै कुकुरहरूको बन्द्याकरण शुरू गरेको छ। मंगलबार बुटवल उपमहानगरपालिकाको आयोजना र वातावरण तथा सामाजिक परिवर्तनका लागि युवा संघको सहकार्यमा शुरू गरिएको यो अभियान तीन दिनसम्म सञ्चालन हुनेछ। अभियानको क्रममा बुटवलभित्रका सड़कका कुकुरहरूको बन्द्याकरणले कुकुरको संख्या वृद्धि रोकिने बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले बताउनुभयो। वहाँले कुकुर पाल्नेहरूले सार्वजनिक स्थलमा दिशा पिसाब गराउनेलाई कारवाही गर्ने र आगामी वर्षदेखि बुटवलमा कुकुर पाल्नका लागि अनुमति लिनुपर्ने व्यवस्था गर्ने कानून बनाइरहेको बताउनुभयो। बुटवलमा छाडा कुकुरहरू यत्र तत्र पाइया छ र यिनीहरूले मान्छेलाई टोकेर सताएको धेरै अवस्था छ, किनकि यसलाई नियन्त्रण गर्नको लागि हामीले वडा नम्बर एकदेखि 19 वडामा हामीले छाडा चौपा छाडा चाहिँ कुकुरहरूलाई व्यवस्थापन गर्ने क्रममा यसलाई बन्ध्याकरण गरेर चाहिँ हामी नियन्त्रण गर्ने प्रयास गरेका छौँ र आजदेखि हामी यो बन्ध्याकरण सुरुवात हुनेछ, जसले गर्दा हामीले कुकुरलाई घरमा चाहिँ पाल्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफ्नै घरभित्र परिसरमा राख्नु पर्यो। यदि घरभन्दा बाहिर चाहिँ कुकुर छाडेर मन परी चाहिँ छोडिदिने अवस्था फेला पर्यो भने हामी कार्यविधि बनाएर जरिमाना समेत गर्ने प्रयास हामीमा छौँ। सबैतिरबाट सहज पहुँच भएकाले बुटवलमा छाडा चौपाया र कुकुरहरूको संख्या बढ्दै गएकाले यसलाई रोक्नका लागि तयारी थालिएको प्रमुख प्रशासकीय अधिकृत पन्थीको कथन छ। यो थाई बन्ध्याकरण गर्दा गर्दै हामीले घरमा पालेका पाल्तु कुकुरहरूलाई घरभित्रै सुर्सिरहने, बाटोमा यत्र तत्र छोरेर चाहिँ छोडिदिने अवस्था रह्यो भने घरधनीलाई समेत कारवाही गर्ने, हामीले विभिन्न सिफारिसहरूलाई चाहिँ रोका गर्ने पनि हामीले कारवाही गर्नेछौँ भन्ने यो सन्देश पनि दिन चाहन्छु। र आजदेखि हामीले बुटवल उपमहानगरपालिकाभित्र रहेका कुकुरहरूलाई थाई बन्ध्याकरण गरेर अबदेखि तिनीहरूबाट थप बच्चाहरू उत्पन्न नहुन् भन्ने खालले गर्दा त्यसले गर्दा केही नियन्त्रण हुन्छ भन्ने यहाँ हाम्रो विज्ञहरूले भनेको कारणले यो सुरुवात गरेका छौँ। कार्यक्रममा बुटवल उपमहानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 15 का अध्यक्ष शिव राणाले बुटवलका 19 वटै वडाका सामुदायिक कुकुरहरूको बन्ध्याकरण गरिने बताउनुभयो। बन्ध्याकरणपछि बुटवलमा सामुदायिक कुकुरहरूको संख्या वृद्धि रोकिने उहाँले बताउनुभयो। बुटवल उपमहानगरपालिकाका पशुपन्छी विकास शाखाका प्रमुख छविन्द्र बन्जारीले बुटवलभित्र कुकुरको संख्या बढ्दै गएकाले संख्या वृद्धि हुन नदिन बन्ध्याकरण गरिने बताउनुभयो। बन्ध्याकरण कार्यक्रममा बुटवलका सबै ओडाहरूबाट कुकुर संकलन गरिने बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।